भन्दाखेरि अब आजको शीर्षक छ परमेश्वरबाट नियुक्त भएका कामदारहरू है। अब त्यो काम गर्ने त्यो विश्वास गर्नेहरूलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ त? नियुक्त गर्नुभएको छ, तोक्नु भएको छ। के को लागि? उहाँको काम गर्नको लागि है, उहाँको महिमा गर्नको लागि, उहाँको राज्य विस्तार गर्नको लागि हैन, धेरै मानिसहरूलाई विश्वासी बनाउनको लागि उहाँको चाहिँ मानिसहरूलाई उहाँले चाहिँ त्यो कामदारहरू छुटाउनु भएको छ कि उहाँको ज्ञान बुद्धि कला सिप सबै देखाओस् भनेर पठाउनु भएको कामदारहरू छन्। ती कामदारहरू को हो त? विचार गर्नु त। अब उहाँले त्यो काम गर्ने व्यक्ति त पठाउनु भएको छ। अब काम गर्ने व्यक्तिहरू चाहिँ को हो त? तपाईँ हामीहरू हौँ। आमेन। तपाईँ हामीहरू चाहिँ को हौँ त? परमेश्वरको काम गर्ने व्यक्ति कामदारहरू हौँ है। त्यसै कारणले यहाँ हामीलाई पाउलले भन्दछन्, हामी 2 तिमोथीको पुस्तकको हामी 2 अध्यायमा जाउँ। दुई अध्यायको हामी 14 पदबाट हेर्नेछौँ है। यहाँ चाहिँ शीर्षकमा छ परमेश्वरद्वारा नियुक्त कामदार भनेर भन्नुभएको छ। यो वचन नि पाउलले लेखेका हुन् है। 2 अध्यायको 14 पदबाट हेर्नेछौँ। हेर्नु त, शीर्षकमै छ त्यहाँ। पाउनु भयो? हुन्छ, हामी यो वचनलाई मनन गर्नेछौँ साथी है। यहाँ चाहिँ शीर्षकमा छ परमेश्वरद्वारा नियुक्त कामदारहरू। आज तपाईँ हामीलाई यहाँ पाउलले भन्दछन् तिमोथीहरूलाई र तपाईँ हामीलाई पनि भन्नुभएको छ। आज तपाईँ हामीलाई चाहिँ परमेश्वरले चाहिँ उहाँको काम गर्नको लागि, उहाँको राज्य विस्तार गर्नको लागि, उहाँको सुसमाचार प्रचार गर्नको लागि, उहाँको ज्ञान बुद्धि देखाउनको लागि आज तपाईँ हामीलाई नियुक्त गर्नुभएको छ, कामदारमा नियुक्त गर्नुभएको छ। त्यसैले हामी कतिपय भन्छौँ हामीले केही काम गर्नु जानेको छैन, मैले त वचन प्रचार गर्न जानेको छैन, मैले भजन गाउन जानेको छैन, मैले आराधना गर्न जानेको छैन, मैले केही कुनै जानेको छैन। होइन, हेर्नुहोस्, परमेश्वरले चाहिँ तपाईँ हामीलाई सबै काम गर्नको लागि नियुक्त गरिसक्नु भएको छ, छानिसक्नु भएको छ, बोलाइसक्नु भएको छ, खडा गरिसक्नु भएको छ है। त्यसो भएको कारणले गर्दाखेरि मलाई भजन गाउँदा स्वर आउँदैन होइन, स्वर लाटाले पनि गाउने छ, बोल्न नजान्नेले पनि बोल्न नजान्ने के छ त? बोल्ने छ भनेर वचनमा भन्नुभएको छ नि होइन है। अनि त्यस भएर गोइरोले पनि सुन्ने छ, लाटोले पनि बोल्ने छ। त्यस भएको कारणले तपाईँ हाम्रो जस्तो सुकै स्वर भए पनि परमेश्वरले चाहिँ त्यो स्वरलाई मन पराउने होइन, तर परमेश्वरले चाहिँ केलाई मन पराउनुहुन्छ त? तपाईँ हामीले चाहिँ उहाँलाई समर्पण गरेका कुराहरूलाई, यो आत्माहरूलाई चाहिँ उहाँले मन पराउनुहुन्छ। आमेन। प्रभुको महिमा होस्। हुन्छ, हामी यो वचनलाई किन आज बाबु किन गयो? चिसो लाग्यो कि होइन? लेख्नु माथि बसेर तेलले चेक दिनुपर्छ। हुन्छ, हामी यो वचनलाई मनन गर्नेछौँ। यो कुरा तिमीहरूलाई सम्झाइदेऊ र प्रभुको सामु आज्ञा देऊ कि तिनीहरूले शब्दहरूको विषयमा तर्क वितर्क नगरून्, जसले भलाइ गर्दैन तर केवल सुन्नेहरूलाई हानि पुर्याउँछ। हेरौँ त, आज तपाईँ हामीले परमेश्वरको काम गर्ने व्यक्ति, परमेश्वरको चाहिँ सुसमाचार सुनाउने व्यक्ति, आज तपाईँ हामी चाहिँ उहाँको उदाहरणीय भएर जिउने व्यक्ति होइन। तिमीहरू चाहिँ मत्तीको पुस्तकमा के भनेको छ? तिमीहरू चाहिँ ज्योतिको सन्तान हो भनेर भनेको होइन।
तिमीहरूको ज्योति तिमीहरू चाहिँ ज्योतिको सन्तान हो भनेर भन्नुभएको छ होइन। केही कुराले पनि लुक्न सक्दैन भनेर भन्नुभएको छ होइन। अनि त्यस्ता व्यक्तिहरू आज तपाईँ हामी परमेश्वरको काम गर्ने व्यक्ति, परमेश्वरको राज्य विस्तार गर्ने व्यक्ति, आज परमेश्वरको महिमा प्रशंसा गर्ने व्यक्तिहरू भएर अब यहाँ वचनमा के भन्नुभएको छ, तिनीहरूलाई चाहिँ यो कुरा तिनीहरूलाई सम्झाइदेऊ र प्रभुको सामु आज्ञा देऊ कि तिनीहरूले शब्दहरूको विषयमा तर्क वितर्क नगरून्, जसले भलाइ गर्दैन तर केवल शून्यलाई हानि पुर्याउँछ। हेर्नु त, यो तर्क वितर्कका कुराहरू चाहिँ नगरून् भनेर वचनमा भनिएको छ होइन। कतिपय हामीलाई चाहिँ अलिकति तर्क वितर्क गर्न मन लाग्छ होइन, तर पनि परमेश्वरको वचनमा भन्नुभएको छ त्यो नगर, सम्झाइदेऊ भनेर भन्नुभएको छ है। अनि त्यसले चाहिँ के गर्छ त, त्यो तर्क वितर्कहरूले चाहिँ आज तपाईँ हामीलाई भन्नेलाई भन्दा नि शून्यलाई चाहिँ हानि पुर्याउँछ भनेर वचनमा भन्नुभएको छ है। त्यसो भएको कारणले तपाईँ हामीले यो हानि पुर्याउने कुराहरू चाहिँ गर्नु हुँदैन भनेर वचनमा भन्नु। किन त, उहाँको चाहिँ हामी कामदार भएको कारणले गर्दा है होइन। हामीले मैले केही जाने छैन, म बोल्न जाने छैन, मैले काम गर्न जाने छैन होइन, परमेश्वरले तपाईँ हामीलाई नियुक्त गरिसक्नु भयो। अब काम गर्नुपर्ने हुन्छ, उहाँको महिमा गर्नु नै राम्रो कुरा हो, उहाँको प्रशंसा गर्नु, उहाँलाई उहाँको लागि एउटा सुसमाचार सुनाउनु नै एउटा काम गर्नु हो कि। काम गर्नु भनेर के यहाँ बारीमा कोदालो बोकेर खन्न जानु जस्तो हो र होइन नि त। प्रभुको काम गर्नु भनेको एउटा व्यक्तिलाई मात्रै चर्चमा ल्याउनु पनि त्यो एउटा ठुलो काम गर्नु होइन। स्वर्गमा चाहिँ स्वर्गदूतहरूको ठुलो रमावट हुन्छ भनेको छ नि त। एउटा आत्मा मात्रै बचाए एउटाले भने स्वर्गमा चाहिँ ठुलो रमावट हुन्छ स्वर्गदूतहरूको भनेर बाइबलमा भनेको छ। ठुलो काम भनेको हाम्रो के हो त, परमेश्वरमा आत्मा ल्याउने, परमेश्वरमा बचाउने है। यो चाहिँ हामीले इनाम पाउने कुराहरू हो होइन। उसलाई कसरी ल्याउन सकिन्छ होइन। हामी चाहिँ झगडा गरेर ल्याउन सक्छौँ कि, हाँसो गरेर ल्याउन सक्छौँ कि, वाद विवाद गरेर ल्याउन सक्छौँ कि होइन, नम्र भएर ल्याउन सक्छौँ कि, धाँधली गरेर ल्याउन सक्छौँ कि, त्यो चाहिँ हामी कामदारमा भर पर्छ है। हाम्रो काम कस्तो हुनुपर्छ अनि त्यो मान्छेलाई हामीले विश्वासमा ल्याउन सक्छौँ होइन। त्यो चाहिँ तपाईँ हामीमा भर पर्ने कुरा हो है। हामी कसरी जियो भने चाहिँ ती मान्छेले चाहिँ परमेश्वरलाई चिन्न सक्छन् त, ती मान्छेले चाहिँ बच्न सक्छन् त। त्यो चाहिँ तपाईँ हामी कामदारमा भर पर्ने कुरा हो होइन। काम गर्ने व्यक्तिले के गर्छ, काम गर्ने व्यक्तिले एउटा ठेकदारले उसले चाहिँ सबै कुराको उदाहरण पहिल्यै उसले चाहिँ जानिसकेको हुनुपर्छ, बुझिसकेको हुनुपर्छ होइन। छेको न छन्दसँग थाल्यो भने के हुन्छ त, त्यो घर त ढल्न सक्छ, भाङ्गो हुन सक्छ, छड्की हुन सक्छ। अनि के गर्छन् त, उसलाई फेरि अर्कोचोटि त्यो बनाउनलाई बोलाउँदैन फेरि, किन अर्कै मान्छे खोज्छ फेरि होइन। त्यसो भएको कारणले आज तपाईँ हामी परमेश्वरको काम गर्ने व्यक्ति चाहिँ कस्तो हुनुपर्छ त, अरू मान्छेलाई विश्वासमा ल्याउने खाले होइन, अरूलाई अरूको आत्मा बचाउने खाले, उहाँलाई चाहिँ महिमा प्रशंसा दिने खाले, उहाँमा चाहिँ हामी सधैँ स्थिर रहने खाले हुनुपर्छ। आमेन आमेन, प्रभुको महिमा होस्। यहाँ 15 पदमा यसरी भन्नुभएको छ, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भरमजदुर प्रयत्न गर। हेर्नु त, शर्माउन नपर्ने, सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भरमजदुर प्रयत्न गर भनेर यहाँ वचनमा भन्नुभएको छ है। हामी चाहिँ कुनै कुराबाट नि शर्माउन नपरोस् होइन, कसैले पनि हाम्रो विवाद नगरोस्, किनभने गल्ती नै छैन किन विवाद गर्ने होइन। शरम लाग्ने कुरा नै छैन किन शर्माउने होइन। त्यो चाहिँ नहोस्, त्यस्तो नहोस्। अनि सत्यको वचनलाई चाहिँ ठिकसँग प्रयोग गर्ने होइन, सत्यतामा जिउने, सत्य वचनलाई मात्रै प्रयोग गर्ने, वचन अनुसार हिँड्ने, मान्छे अनुसार होइन क्या।
मैले बारम्बार भन्छु परमेश्वरको वचनमा के लेखिएको छ त्यो वचन अनुसार हिँड्नुहोस्, त्यो वचन अनुसार म पनि हिँड्नुपर्छ होइन। अनि कतिपय भन्छ हामी त्यो होइन जाँड रौसी नखानु घर भन्ने है भन्छ घर भन्ने कुरा हुन्छ नि, होइन कतिलाई खाइरहेको हुन्छ नखानु भने वचनले के भनेको छ, खानु भनेको त होइन, नखानु भनेको होइन, नखाइदिनु होइन, मान्छेले भन्ने कुरै होइन, मान्छेलाई दोष लाउने कुरै होइन है। अब कतिपय मान्छेले त्यो तिथि श्राद्धमा नखानु घर भनेको है वचनले के भनेको छ हेर्नु त होइन, नखानु नि भनेको छ होइन, मरेको मान्छेको भोज नखाऊ भनेको छ। बाइबलमा जे भनेको छ त्यही गर्ने हो हामी होइन। अब बाइबलले खाऊ भने भाइ खान्थ्यो। सबै कुराभन्दा ठुलो चाहिँ परमेश्वरको वचन, सत्य वचनलाई हामीले प्रयोग गर्नुपर्छ होइन। फलान ठाउँमा नजाऊ होइन, परमेश्वरको वचनमा जाऊ भने होइन, नजाऊ भनेर मात्रै भएन, हामीले चाहिँ त्यो हेर्नुपर्ने हुन्छ, हामीले चाहिँ वचनलाई हेर्नुपर्छ। झुटो कुरा नबोला, फट्टा कुरो होइन, चोरी नगर, नढाँट होइन, नचोर, झै झगडा नगर भनेको छ। अनि वचनमा के भनेको छ, मुखले त भनेन हामीले होइन, वचनमा के भनेको चोर्नु भनेको त बाइबल वचन छैन नि त होइन, झगडा गर्नु भनेको छ त छैन नि। वचनमा त प्रेम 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 मात्रै धेरै बाइबलको शब्दमा, बाइबलको हामी यो भल्क हेर्छौँ भने धेरै प्रेमको बारेमा मात्रै दिनुभएको छ क्या। त्यस भएको कारणले आज तपाईँ हामीले चाहिँ परमेश्वरको सत्य वचनलाई ठिकसँग प्रयोग गर्नुपर्छ, वचनलाई हामीले हेर्नुपर्छ, बाइबल वचनमा के लेखिएको छ होइन, त्यो वचन अनुसार हामी जिउने कामदार बन्नुपर्छ। अनि यहाँ प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य र तुल्याउने घर मजदुर प्रयत्न गर है। परमेश्वरलाई ग्रहण योग्य बनाउने चाहिँ तपाईँ हामीले हो होइन, कसैले बनाइदिने होइन। तपाईँ हामी नै परमेश्वरको नजिक गएर परमेश्वरले चाहिँ तपाईँ हामीलाई ग्रहण योग्य बनाइदिनु भयो भने अनि तपाईँ हामी चाहिँ सत्यतामा जिउने व्यक्तिहरू बन्न सक्छौँ होइन। कुनै पास्टरले ग्रहण योग्य बनाउनु पनि होइन, कुनै अगुवाले ग्रहण योग्य बनाउने होइन, कुनै विश्वासीले ग्रहण योग्य बनाउने नि होइन, तपाईँ हामीले नै परमेश्वरको ग्रहण योग्य बन्नुपर्छ भनेर वचनमा लेखेको छ है। परमेश्वरलाई चाहिँ मनपर्ने कामदार तपाईँ हामी बन्नुपर्छ। जस्तै एउटा ठेकेदारलाई मनपर्ने कामदार एउटा बन्यो भने उसलाई के गर्छ त, प्रत्येक दिन उसलाई खोजिरहेको हुन्छ नि त त्यो ठेकेदारले होइन। राम्रो काम गर्ने, सिधा काम गर्ने, इमान्दारी व्यक्ति भएको कारणले गर्दाखेरि त कहाँ छस् भनेर उसले फोन गरिकन त्यो राम्रो काम गर्ने व्यक्तिले बोलाउँछ। त्यस्तै तपाईँ हामी चाहिँ परमेश्वरको काम गर्ने व्यक्ति हामी ठिक काम गर्छौँ भने, राम्रो काम गर्छौँ भने परमेश्वरले चाहिँ तपाईँ हामीलाई बोलाइरहनुहुन्छ। जसरी एउटा ठेकेदारले लेबरलाई अथवा काम गर्ने व्यक्तिलाई बोलाउँछ त्यसरी तपाईँ हामीलाई पनि परमेश्वरलाई चाहिँ तपाईँ हामीलाई चाहिँ बोलाउनुहुन्छ त्यो काम गर्नेलाई, त्यो राम्रो काम गर्नेलाई होइन, उहाँको वचन अनुसार चल्नेलाई उहाँले चाहिँ बोलाइरहनुहुन्छ भनेर यहाँ बाइबल वचन आमेन, अरूको महिमा होस् है। त्यसै कारणले उहाँको ग्रहण योग्य बनेर हामी उहाँमा चाहिँ काम लाग्ने व्यक्ति हामी बन्नुपर्छ, हामीलाई चाहिँ उहाँले प्रयोग गर्ने व्यक्ति हामी बन्नुपर्छ। यो चाहिँ तपाईँ हामीमा नै भर पर्छ होइन। हामी कस्तो व्यक्ति बन्ने भन्ने कुरा चाहिँ तपाईँ हामीमै भर पर्ने कुराहरू हामी पाउँछौँ है। अनि यहाँ 16मा भक्तिहीन बकलाई त्याग, किनकि त्यसले मानिसहरूलाई झन् बढी भक्तिहीनतातिर लानेछ। यो चाहिँ भक्तिहीन बकलाई त्याग भनेर भन्नुभएको छ होइन। कतिपय यो भक्तिबाट चाहिँ हट्ने कुराहरू हुन्छन् होइन, भक्तिबाट टाढा जाने कुराहरू हुन्छन् होइन। आज तपाईँ हामी चाहिँ परमेश्वरको भक्तहरू हौँ नि त होइन, परमेश्वरलाई महिमा दिने व्यक्तिहरू हौँ नि त होइन। अनि त्यस भएको कारणले हामी भक्तहरू भएको कारणले गर्दाखेरि हामीले यो भक्तिहीनताका कुराहरूलाई चाहिँ त्याग्नुपर्छ भनेर यहाँ वचनमा भन्नुभएको छ। अनि तिनीहरूको बातचित चयनको घाउ जस्तो गाडीले जानेछ, तिनीहरूमध्ये हिनियस र फिलेतस हुन् भनेर यहाँ पावलले
यहाँ व्यक्तिको नाम पनि यहाँ दिनुभएको छ है। अनि कतिपय बातचितहरू चाहिँ स्वयंको घाउ जस्तो गाडिँदै जानेछ भनेर भन्नुभएको छ है। किनकि त्यो चाहिँ निको नहुने होइन, त्यो चाहिँ भित्रिँदै जाने, गहिरिँदै जाने होइन। स्वयंको घाउ भनेको अहिलेको त क्यान्सर भन्छ होइन। त्यो बेलामा पहिला चाहिँ स्वयं पल्टेको घाउ भन्थ्यो, त्यो हतपल्टी विषो हुँदैन क्या, त्यो चाहिँ गहिरिँदै जाने, पाक्दै जाने, धेरै समयसम्म पनि औषधि उपचार गर्नुपर्ने त्यस्तो घाउलाई स्वयंको घाउ भनेर भनिन्छ। अहिले चाहिँ क्यान्सर भनिन्छ होइन। अनि त्यो क्यान्सर भइसकेपछि त्यो निको नहुँदै के हुन्छ त, मर्छ है। त्यस भएको कारणले त्यो बातचितहरू चाहिँ नहोस् भनेर वचनमा भन्नुभएको छ है। अनि त्यस्तो चाहिँ तपाईँ हामीमा नहोस्, कुनै कामदारमा पनि नहोस्। त्यो चाहिँ किन भन्दा एक अर्काको वाद विवाद, अनि त्यो चाहिँ एउटा स्वयंको घाउ जस्तो त्यो चाहिँ दुख्दै पोल्दै भित्रिँदै जाने, बढ्दै जाने, पाक्दै जाने भयो भने के हुन्छ त, त्यसले चाहिँ मृत्युमा लान्छ होइन। त्यस भएको कारणले तीबाट चाहिँ जोगिन पर्ने हुन्छ भनेर यहाँ वचनमा भन्नुभएको छ। तिनीहरूमध्ये पुनरुत्थान र अघि नै भइसकेको छ भनेर यिनीहरूलाई सत्यताबाट तर्किएका छन्। कतिजनाको विश्वासलाई यिनीहरूले खलबलाइरहेका छन् भनेर यहाँ वचनमा भन्नुभएको छ। यहाँ चाहिँ हुमेनियस र फिलेटसको बारेमा यहाँ दिनुभएको छ होइन। यहाँ चाहिँ पुनरुत्थान चाहिँ अघि नै भइसकेको छ भनेर तिनीहरूले सत्यताबाट तर्किएका छन् भनेर भनिएको छ। सत्यताबाट बाहिरिएका छन्। अनि कतिजनाले चाहिँ विश्वासलाई यिनीहरूले फल बोलाइरहेका छन् भनेर वचनमा यसरी पावलले भन्दछन्। तर परमेश्वरको दृढता जग खडै रहन्छ र जसमा यो छाप लागेको छ, प्रभुले आफ्ना जतिलाई चिन्नुहुन्छ र प्रभुको नाउँ लिने जति हरेक अधर्मबाट टाढै रहोस्। अनि यहाँ वचनमा यसरी भन्नुभएको छ कि जति चाहिँ त्यो परमेश्वरको दृढता जग खडै रहन्छ, कतिको चाहिँ त्यो जग कहिले पनि भत्किँदैन, परमेश्वरमा खडा रहन्छ र त्यसमा यो छाप लागेको छ होइन। परमेश्वरको छाप लागेको छ। प्रभुले आफ्नो जतिलाई चिन्नुहुन्छ। आमेन। आफ्नो जतिलाई चाहिँ उहाँले चिन्नुहुन्छ, उहाँले नाम काडी बोलाउनुहुन्छ भनेर हामी वचनमा पाउँछौँ होइन। उहाँले चाहिँ आफ्नो ज्योतिलाई यो चाहिँ मेरो हो भनेर उहाँले कहिले पनि त्याग्नुहुन्न क्या। उहाँले चाहिँ नाम काडी बोलाउनुहुन्छ। उहाँले चाहिँ कहिले पनि त्याग्नुहुन्न, बरु हामी नै त्याग्न खोज्छौँ होइन। उहाँले चाहिँ हामी हिब्रूको वचनमा पाउँछौँ, उहाँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडा चाहिँ बनिएका छौँ भनेर भनिएको छ। हेर्नुहोस्, तपाईँ हामी त परमेश्वरमा बनिएका व्यक्तिहरू, हामी त काटिने भेडा झै गरी हामी चाहिँ एक गरेर उहाँले चाहिँ हामीलाई नाम राख्नु भएको छ। नाम काडी बोलाउनुहुन्छ। हेर्नुहोस्, त्यस भएको कारणले हामी चाहिँ संसारका काम गर्ने व्यक्ति होइनौँ, हामी संसारिक काम गर्ने व्यक्तिहरू होइनौँ कि हामी चाहिँ परमेश्वरको काम गर्ने व्यक्तिहरू हौँ है। अनि त्यसो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ चिन्नुहुन्छ, हामीले नचिने पनि उहाँले चाहिँ के गर्नुहुन्छ त, चिन्नुहुन्छ। उहाँले चाहिँ बोलाउनुहुन्छ, उहाँले चाहिँ काम दिनुहुन्छ। हेर्नुहोस् त, यस्तो परमेश्वर हामीले पाएका छौँ कि सबै कुरा जुटाउनु हुने परमेश्वर। हेर्नुहोस् त, सबै कुरा दिनुहुने परमेश्वर आज हामीले पाएका छौँ। र त्यसो भएको कारणले हामी उहाँमा चिनिएका व्यक्तिहरू चाहिँ हामी के हुनुपर्छ त, सत्यतामा जिउन पर्ने हुन्छ। आमेन। अनि यहाँ यसरी भन्नुभएको छ, प्रभुको नाम लिने जति हरेक अधर्मबाट टाढै रहोस् होइन। प्रभुको नाम लिने जति, प्रभुलाई पुकार गर्ने व्यक्ति जतिले चाहिँ अधर्मबाट चाहिँ टाढा रहोस् के, अधर्म काम नगरोस्, कहिले पनि अधर्मी नहोस् भनेर बाइबल वचन भन्नुहुन्छ है। किनकि प्रभुले चिन्नु भएको छ होइन, प्रभुले चाहिँ देख्नु भएको छ, प्रभुले चाहिँ गन्नु भएको छ होइन। के भन्नुभएको छ वचनमा, तिमीहरूको कपालको रौँ पनि गनेको छु भनेर भन्नुहुन्छ। हेर्नुहोस् त, हामीले कहिले गनेका छौँ कपालको रौँ?
एउटा दाढी गर्नुहोस् भ्याउँदैनौँ, कपालमा कहिले गर्नु भ्याउँदैन। तर उहाँले चाहिँ के गर्नुहुन्छ, गर्नुहुन्छ। त्यस्तो परमेश्वर हुनुहुन्छ। अनि त्यस भएको कारणले हामी चाहिँ अधर्मबाट चाहिँ टाढा रहनुपर्छ। हामी कुनै पनि अधर्मका कुराहरू आउनु हुँदैन होइन। अधर्म भनेको नराम्रो कामहरू, नराम्रो विचारहरू, नराम्रो सोचहरू नगर्नुले अधर्मबाट टाढा रहनु हो होइन। तपाईँ हामी चाहिँ यो व्यक्ति हौँ कि हामी अधर्मलाई चाहिँ त्याग्ने व्यक्तिहरू हौँ, अधर्मलाई चाहिँ हटाउने व्यक्तिहरू हौँ। हामी चाहिँ कुन व्यक्तिहरू हौँ त? धर्मी व्यक्तिहरू हौँ नि त है। हामी चाहिँ कुन व्यक्तिहरू, एकचोटि सबैजनाले भन्नुहोस् त, हामी कस्ता व्यक्तिहरू हौँ? धर्मी व्यक्तिहरू। सबैले भन्नु भएन कि कोही कोही अधर्म गर्नुहुन्छ कि सबैजनाले भन्नु त, सबैजनाले भन्नु त हामीहरू के हौ त? हामीहरू भन्नुहोस् है, हामीहरू धर्मी व्यक्तिहरू हौँ। हेर्नु त, हामी चाहिँ यस्तो धर्मी व्यक्तिहरू भएर हामी अधर्म कामहरू चाहिँ के गर्नु भन्छ, त्याग्नु भनेर भन्नुभएको छ नि त। त्यसलाई हटाउनु, त्यसलाई चाहिँ निकाल्नु, त्यसलाई नराख्नु भनेर भन्नुभएको। त्यस भएको कारणले अधर्महरूलाई चाहिँ, अधर्म कुराहरूलाई, अधर्म कामहरूलाई चाहिँ हामीले हटाउनु पर्छ। हामी धर्मी भएका कारणले। हामी कहिले धर्मी भएका छौँ? आज हो त? आज अहिले जज आएबाट धर्मी हुनुभएको त? हामी कहिले धर्मी भए? ल भन्नुहोस् त एकचोटि। कसैले सोध्यो भने के भन्नु? तपाईँ धर्मी त भन्नुभयो, कहिले धर्मी हो भनेर सोध्नु भयो भने के भन्नु? हो, धेरै धन्यवाद। मैले भनिसक्नुभयो, जुन दिन हामीले यसु ख्रीष्टलाई मुक्तिदाता भनेर स्वीकार गऱ्यौँ, घुँडा टेक्यौँ होइन, उहाँलाई मुखले स्वीकार गऱ्यौँ, आत्माले विश्वास गऱ्यौँ, त्यो दिनदेखि नै हामी धर्मी भइसकेका छौँ है। अब हामीमा के छैन? पाप छैन। विश्वास गर्नुहोस्, पाप छैन। जुन दिन हामीले यसु ख्रीष्टलाई स्वीकार गरेका छौँ, त्यो दिनदेखिबाट हामी धर्मी भएका छौँ। अब हामी पापी होइन, हामी धर्मीहरू हौँ है। अनि पाप चाहिँ हामीमा आइरहेको हुन्छ, अनि त्यो आएको पाप चाहिँ परमेश्वरले क्षमा दिनुहुन्छ। हामीले क्षमा माग्नुपर्छ, पश्चाताप गर्नुपर्छ है। त्यो चाहिँ हेराइबाट आउने, देखाइबाट आउने, सोचाइबाट आउने, भाइबाट आउने, लगाइबाट आउने होइन। त्यो चाहिँ अब कतिपय अब तिज आयो, नाच्दाखेरि पनि आउँछ नि, विचार गर्छ नि, तिज आउनु लाग्यो हो। अब सपिङ गर्ने बेला फेरि आउनु लाग्यो होइन। यो विचार गर्नुहोस् है। अब यो चाहिँ हामीलाई अधर्मतिर लाने बाटो हो। यसबाट चाहिँ हामीले जोगिनुपर्छ। हेर्नुहोस्, बरु कार्यक्रम राख्नुहोस्, प्रार्थना गर्ने कार्यक्रम राख्नुहोस्, नाचगान गर्ने कार्यक्रम राख्नुहोस्, रमाउने दिन। आज हामी बरु यसुमा रमाउँ, यसुमा खुसी हौँ। तर यी कुराहरूबाट चाहिँ हामी छुटकारा पाऊँ है। यो कुराबाटलाई चाहिँ हामीले छुटाउनै पर्छ है। अनि कतिजना माइत जाने बानी हुन्छ होइन, त्यो तिजैको दिन पाएर जानु पर्दैन, अलिपछि जाँदा नि हुन्छ होइन। त्यस भएको कारणले गर्दाखेरि अनि त्यो चाहिँ लगाइबाट, नचाहिबाट होइन, हामी संसारमा गएर नाच्दैनौँ भने पनि त्यहाँ के भयो त, अलिकति पाप देखा परिहाल्छ क्या। अनि अलिकति गएर हामीले चाहिँ अर्को मान्छेलाई कस्तो राम्रो भन्ने बित्तिकै पनि त्यहाँ एउटा नराम्रो सोच विचारबाट पनि पाप भित्रिहाल्छ है। यी कुराहरूबाट चाहिँ हामीले के गर्नुपर्छ त? क्षमा माग्नुपर्छ। सकेसम्म, देखेसम्म नगर्दा राम्रो। केही जानी त्यस्तै शैतानले त्यस्तो बनाइहाल्यो भने पनि अनि हामीले चाहिँ क्षमा माग्नुपर्छ। त्यो पापलाई चाहिँ उहाँले क्षमा दिनुहुन्छ है। अनि वचनमा के भन्नुभएको छ? पवित्र आत्माको विरोधमा गरेको पाप चाहिँ क्षमा हुँदैन भनेर भन्नुभएको छ है। त्यो चाहिँ के, कस्तो पाप त? प्रभु येशूलाई स्वीकार गर्नुभन्दा अगाडि गरेको, हामीले मान्छे मारेको पाप भए पनि, बलात्कार गरेको पाप भए पनि, छोडेको पाप भए पनि, जुनसुकै पाप भए पनि येशूलाई स्वीकार नगरुन्जेलको गरेको पाप चाहिँ येशूलाई स्वीकार गरेपछि मेट्यो, त्यो हरायो होइन, त्यो सिद्धियो
येशू ख्रिस्टले क्रुसमा टाङ्नुभयो। अब येशू ख्रिस्टलाई स्वीकार गरिसकेपछि चाहिँ त्यो पाप गर्यो भने त्यो पाप क्षमा हुँदैन भनेर भनिन्छ। त्यो चाहिँ ठुलो पाप हो। त्यस भएको कारणले यो देखाइ हेराइको सोचाइको खाए, कसैले एउटा काँक्रो खाए, कसैले एउटा बोडी खाए, अर्का बारीको खाए, कसैले प्याजा भन्यो, यी पापहरू चाहिँ क्षमा माग्दाखेरि पश्चाताप गर्दाखेरि क्षमा दिनुहुन्छ। आमेन। अरूको महिमा होस्। अब हामी पापी छैन, म पापी हुँ, म पापी होइन, म धर्मी हुँ, मेरो सोच विचारमा क्षमा दिनुहोस्, मेरो हेराइ मेरो देखाइ मैले खाएका कुराहरूमा क्षमा दिनुहोस्। उहाँ क्षमा माग्ने है। हामी त बाँचिसकेका छौँ। अब हामीले त पापबाट छुटकारा पाइसकेका छौँ। अब फेरि म पापी भन्न थाल्यो भने त गाह्रो हुन्छ है। त्यसै गरी हामी 19 पदमा जानेछौँ। तर परमेश्वरको दृढ जग खडै रहन्छ र त्यसमा यो छाप लागेको छ, प्रभुले आफ्नो जतिलाई चिन्नुहुन्छ र प्रभुको नाउँ लिने जति हरेक अधर्मबाट टाढै रहोस्। अधर्मबाट चाहिँ तपाईँ हामी टाढा रहनुपर्छ भनेर मैले अहिले यो भनिसकेको छु। अब हामी 20 मा ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोको पनि हुन्छन्। कुनै आधार र कुनै अनाधारको निम्ति जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आधारका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। आमेन। होइन, ठुलो घरमा घर छ भनेर सबै सुनको र चाँदीका भाँडाहरू मात्र हुँदैनन् नि होइन। त्यहाँ चाहिँ के हुन्छ, काठको पनि हुन्छ भनेर वचनमा भन्नुभएको छ होइन। अनि त्यहाँ चाहिँ सानातिना भाँडाहरू पनि त हुन्छ नि होइन। ठुलो घर छ भनेर सबै सुनकै मात्रै भाँडा, चाँदीकै मात्रै भाँडा त हुँदैन होइन। त्यहाँ चाहिँ माटाको पनि हुन्छ, काठको पनि हुन्छ, सबै कुरा भाँडा हुन्छ। त्यस्तै गरी आज तपाईँ हामीमा पनि हामी चाहिँ जसुकै विश्वास भए पनि तपाईँ हामीलाई चाहिँ परमेश्वरले के गर्नु भएको छ त, अधर्मबाट धर्मी बनाउनु भएको छ। अनि तपाईँ हामीलाई चाहिँ जस्तो विश्वास भए पनि जुन दिन तपाईँले स्वीकार गर्नुभयो प्रभु येशूलाई, त्यो दिनद्वारै तपाईँ काममा नियुक्त भइसक्नुभयो उहाँको लागि। मैले जाने छैन, मैले केही जाने छैन, म सानो विश्वासी भन्नु पर्दैन, किनकि तपाईँ अरू सम्मानको विश्वासी भइसक्नुभयो। अरूले जत्तिकै अनुग्रह पाइसक्नुभयो, अरूले जत्तिकै काममा तपाईँलाई खटाइसक्नुभयो। त्यसो भएर कुनै पनि यहाँ ठुलो र सानोको कुरो हुँदैन। यहाँ ठुलो घरमा चाहिँ सुनको भाँडा मात्रै, चाँदीको भाँडा मात्रै हुन्छ के, त्यो चाहिँ ठुलो विश्वासी मात्रै हुन्छ प्रभुमा, सानो विश्वासी हुँदैन। भर्खर ग्रहण गर्ने, अगाडि ग्रहण गर्ने फरक पर्दैन, किन भन्दा सबै एउटै हुन् भनेर वचनमा भन्नु। तर काम गर्ने चाहिँ तपाईँ हामीले गर्नुपर्ने हुन्छ होइन। त्यस भएको कारणले अनि यहाँ वचनमा भन्नुभएको छ, जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आधारका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकले को निम्ति चोखो उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ होइन। आफूलाई शुद्ध पार्यो भने होइन, आफूलाई चाहिँ नम्र बनायो भने अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ त, फेरि प्रयोग गर्नुहुन्छ भनेर यहाँ वचनमा भन्नुभएको छ होइन। फेरि काममा लगाउनुहुन्छ, फेरि असल काममा तयार राख्नुहुन्छ। आज तपाईँ हामीले चाहिँ एउटा काम बिग्रियो भनेर हामीले छोडिदियौँ भने त्यो के हुन्छ, नष्ट भएर जान्छ, त्यो बिग्रेर जान्छ। तर त्यसलाई फेरि हामीले शुद्ध बनायौँ भने त्यसलाई चाहिँ परमेश्वरले पनि के गर्नुहुन्छ, फेरि तयारी बनाउनुहुन्छ, फेरि नयाँ बनाउनुहुन्छ, फेरि प्रयोग गर्नुहुन्छ होइन। त्यसो भएको कारणले आज तपाईँ हामीले चाहिँ त्यस्तो काम गर्ने व्यक्तिहरू हो। त्यसै गरी हामी 22 मा जान्छौँ। यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता र विश्वास, प्रेम, शान्तिको लक्ष्य राख। आमेन। भन्नु त
अब अभिलाषाहरू पनि त्याग भनेर भन्नुभएको छ। शुद्ध हृदयले प्रभुको नाउँ लिनेका साथसाथै धार्मिकता र विश्वास प्रेम र शान्तिको लक्ष्य राख होइन। तपाईँ हामीमा चाहिँ यो हुनुपर्छ होइन। तपाईँ हामीमा विश्वास हुनु पर्यो, तपाईँ हामीमा चाहिँ के हुनु पर्यो, प्रेम हुनु पर्यो, त्यसपछि लिएर गएर एकता हुनु पर्यो, त्यसपछि लिएर गएर शान्ति हुनु पर्यो होइन। अनि तपाईँ हामीमा प्रभुलाई स्वीकार गरेर प्रभुलाई विश्वास गरेर पनि तपाईँ हामीमा कहिले शान्ति हुँदैन, कहिले प्रेम हुँदैन, कहिले एकता हुँदैन, कहिले विश्वास हुँदैन भने त्यो काम के काम लाग्छ लाग्दैन। अनि तपाईँ हामीमा विश्वास छ, प्रेम छ, एकता छ, शान्ति छ भने चाहिँ के हुन्छ त त्यहाँ काम पनि हुन्छ। आमेन। प्रभुको महिमा होस्। अनि 23मा तर मूर्ख र समाजका सवाल जब आफूलाई इन्कार गर तिमी जान्दछौ यिनीहरूबाट झगडा हुन्छ। हेर्नुहोस् त केबाट झगडा हुन्छ? मूर्ख कुराहरूबाट, समाजका सवालहरूबाट, जवाफहरूबाट होइन, यिनीहरू कुराबाट चाहिँ झगडा हुन्छ। यसलाई इन्कार गर भनेर भन्नुभएको छ। तिमीहरू जान्दछौ यिनीहरूबाट के हुन्छ? झगडा हुन्छ। प्रभुको सेवक झगडालु हुनु हुँदैन, तर हरेकको लागि दयालु र योग्य शिक्षक, सहनशीलता र नम्रता अनि आफ्ना विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ र सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने, सत्यतालाई बुझ्ने मन दिनुहुनेछ। आमेन। हेर्नु त अब तपाईँ हामी चाहिँ प्रभुको काम गर्ने व्यक्तिहरू, प्रभुको सेवा गर्ने व्यक्तिहरू, हामी त सेवकहरू हौँ होइन। एकअर्कालाई प्रेम गर्ने, एकअर्कालाई चाहिँ दया गर्ने व्यक्तिहरू हौँ, सहायता गर्ने व्यक्तिहरू हौँ। अनि तपाईँ हामी नै अब यहाँ के भन्नुहुन्छ? अनि हामी चाहिँ तपाईँ हामी नै झगडा गर्छौँ भने चाहिँ के हुन्छ त? नष्ट भएर जान्छ भनेर पछाडि। तपाईँ हामी त के हुनु पर्यो? सहनशीलता हुनुपर्छ भनेर भन्नुभएको होइन। हामी चाहिँ दयालु, दया गर्ने, सबैलाई दया गर्ने व्यक्ति हामी हुनुपर्छ, सबैलाई प्रेम गर्ने व्यक्ति हुनुपर्छ है। त्यो भयो भने चाहिँ के हुन्छ त? विरोध गर्नेलाई पनि सुधार्ने हुनुपर्छ भनेर भन्नुभएको छ होइन। कसैले विरोध गर्छ भने हामी सुधार्न सक्दैनौँ भने त्यो विरोधले के गर्छ? अघि नै वचन भनेको थिएन, स्वयंको घाउ जस्तै बढ्दै जान्छ है। त्यो विरोधलाई चाहिँ हामीले के गर्नुपर्छ त? सुधार्न सक्ने हुनुपर्छ, हामीले सुधार्नु पर्ने हुन्छ। अनि सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्न, सत्यतालाई बुझ्ने मन दिनुहुनेछ भनेर वचनमा भन्नुभएको छ होइन। उहाँले चाहिँ पश्चाताप गर्नलाई पनि हामीलाई दिनुहुन्छ, हामीले पश्चाताप पनि गर्नुपर्ने हुन्छ। अनि यहाँ 26मा भन्नुभएको छ र तिनीहरू चेतना पाएर दियाबलसको पासोबाट उम्कने छन्, जसले तिनीहरूलाई त्यसको इच्छा अनुसार चल्नलाई कैदी बनाएको छ। आमेन। यो चाहिँ परमेश्वरको इच्छा अनुसार चल्नलाई दियाबलसले चाहिँ तपाईँ हामीलाई के गरेको छ त? कैदी बनाएको छ। हामीले गर्न आँटेको कामहरूलाई बन्द बनाउँछ क्या, त्यसले रोकिदिन्छ। त्यसले चाहिँ हरेक झगडाहरू, समस्याहरू, वाद विवादहरू सबै ल्याउने नि के हो त? दियाबलसले। त्यो दियाबलसबाट चाहिँ तपाईँ हामीलाई बन्द गराउँछ। त्यसो भएको कारणले हामीले पश्चाताप गरेर एकअर्कामा हाम्रो चाहिँ नम्रता भएर होइन, सत्यताको पालना गरेर प्रेममा, विश्वासमा, एकतामा, शान्तिमा, सबै कुरामा हाम्रो एउटै मन भएर हामी चाहिँ परमेश्वरको होइन वरदान अनुसार होइन। वचनमा कोरिन्थीको पुस्तकमा भन्नुभएको छ नि त, तिमीहरूले हरेकले आफ्नो आफ्नो वरदान पाएका छौ भनेर भनेको होइन। आफ्नो आफ्नो वरदानलाई परमेश्वरको काम गर्नलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ होइन। आफ्नो वरदान के हो? पहिला आफ्नो वरदानलाई चिन्नुपर्छ होइन। अनि त्यो वरदानलाई चिनेर अनि त्यो वरदान अनुसारको हामीले परमेश्वरको काम गर्नुपर्छ है। कसैलाई प्रार्थना गर्ने वरदान होला, कसैलाई शिक्षा दिने वरदान होला, कसैलाई आराधना गर्ने वरदान होला, कसैलाई एल्डर बन्ने वरदान होला, कसैलाई पाटर बन्ने वरदान होला होइन। कसैलाई चाहिँ अब परमेश्वरको
काम गर्ने हैन, कसैलाई दशंश दिने वरदान होला, कसैलाई चाहिँ हैन परमेश्वरमा चाहिँ सामान ल्याउने वरदान होला हैन, यो आफ्नो वरदान हुन्छ हैन। कसैलाई रोगी बिरामीहरू चङ्गाइदिने वरदान हुन्छ हैन। यो वरदानलाई प्रयोग गरेर हामीले परमेश्वरको काम गऱ्यौँ भने अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, तपाईँ हामीलाई आशिष दिनुहुन्छ हैन। जस्तै ठेकदारले दिनभरि गरेको काम बेलुका के गर्छ त, जेला दिन्छ नि, त्यो दिन नदिए नि महिना मरेको यता ल तेरो भाइको रकम यति, पैसा यति भयो, जेला यति भयो भनेर दिँदैन, दिन्छ नि। त्यसरी तपाईँ हामीलाई पनि परमेश्वरले चाहिँ त्यो जेला दिनुहुन्छ काम गरेको अनुसार। तपाईँ हामी त कामदारहरू हौँ हैन, हामीले गरेको काम अनुसारको जेला चाहिँ उहाँले दिनुहुन्छ है। यहाँ नदिए पनि कहाँ दिनुहुन्छ, स्वर्गमा दिनुहुन्छ। तपाईँ हामी कहाँ जाने व्यक्तिहरू हौँ, स्वर्ग जाने व्यक्तिहरू हौँ। हामी परमेश्वरको काम गर्ने व्यक्तिहरू, हामी परमेश्वरमा जानेहरू। त्यस भएको कारणले हामीले गरे अनुसारको तिमीहरूको प्रतिफल तिमीहरूले पाउने छौ भनेर वचनमा भन्नुभएको छ है। त्यस भएको कारणले हामी यस्तो कामदार हुनुपर्छ कि हामी चाहिँ एकदमै सिप, कला, ज्ञान, बुद्धि हैन, परमेश्वरको वचन अनुसार हिँड्ने, परमेश्वरमा विश्वास राख्ने र परमेश्वरको सत्यतामा हिँड्ने, धर्मी बनेर हिँड्ने व्यक्तिहरू बनेर हामीले चाहिँ परमेश्वरको काम र परमेश्वरको चाहिँ राज्यलाई विस्तार गर्नुपर्छ। आमेन। प्रभुको महिमा होस्। हुन्छ, म यो वचनलाई यहीँ राख्दछु। वचन पढाएर सुनाइमा प्रभुले आशिष दिनुभएको होस्।